हेलो एभ्रिवान, गुड मर्निङ एन्ड सेवा नमस्ते। यहाँहरू सम्पूर्णलाई मेरो रूपा मुखबानमा धेरै धेरै स्वागत छ। सो गाइज, आज पनि फेरि एनदर न्यू मुखबान भिडियो लिएर हजुरको माझमा रूपा उपस्थिति भइसकेको छु है त। हजुरले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुन्छ आशा छ। आई होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु है साथीहरू। आजको मेरो खानामा चाहिँ के रहेछ भने हेर्नुहोस् त, सिम्पल छ है साथीहरू। मुलाको अचार अनि यो के भन्छ खोर्सानी भइगयो, मुलाको अचार होइन। अनि यो चाहिँ मसरुमको तरकारी, आलुको मसरुमको तरकारी चाहिँ छ है साथीहरू। मसरुम आलुको तरकारी, यो चाहिँ पोर्कको मासु, रायो साग मिसाएको साथीहरू। ल अब ढिला नगरी म खाएँ त साथीहरू, भोक पनि लागिरहेको छ। हजुरहरूले खाइसक्नुभयो होला, म त भर्खर सुरु छ है साथीहरू। यो चाहिँ मसरुम र आलुको तरकारी, आज चाहिँ यो पोर्कको मासु, रायो साग मिसाएको साथीहरू। हेर्नुहोस् त, रस हालेकै साथीहरू। ल है साथी, खाएँ त अब। ल है साथीहरू, अब यस्तै छ मेरो खाना चाहिँ। सिम्पल छ है साथीहरू खाना। सिम्पल खानालाई पनि माया गरिदिनु होस्, माया गरिदिनु होला है त साथीहरू। यो ढिला नगरी खाएँ त साथीहरू। तातो तातो खाइहाल्नुपर्छ, जाडो पनि पलाइरहेछ, धेरै बढिरहेछ साथीहरू। हुस्से लागेर 2-3 दिन भयो। हजुरकोतिर कतिको जाडो पलाएको छ, हाम्रोतिर चाहिँ धेरै आइसक्यो है यतामा चाहिँ जाडो। ल फर्स्ट बाइट खाएँ त ओके। मसरुम, यो चाहिँ च्याउ। वाउ, धेरै दिनमा खाएँ साथीहरू च्वाचेको मासु। सिम्पल गरेर सादा गरेर पकाएको छु साथीहरू, एकदम बोइल गरेर मात्रै। मसला केही नहालेको मसला। च्याउ चाहिँ आँखामा घाउ भइरहेछ साथीहरू, त्यही भएर चस्मा लगाएको। त्यहाँ आँसु आएको खोर्सानीले।
साग मिसाग पकाएको मासु। सुँगुरको मासुमा रायो साग नखाएको धेरै भयो त सुँगुरको मासु नखाएको साथीहरू। आज चाहिँ mula kocak. Cái gì nào thang sen thì mới là sih. Asikan sari Pak. एकदम सादा सिम्पल गरेर पकाएको छु एकदम। ल साथीहरू आजको मेरो खाना फाइनली इन्जोय गरेर खाइयो। हजुरहरूले पनि मेरो मुखबार भिडियो हेरेर इन्जोय गरिदिनुहुन्छ भन्ने आशा छ। आजको मेरो मुखबार यहीँ टोक्न चाहन्छु। यति चाहिँ खाइसक्ने साथीहरू धेरै नखानु भनेको छ सुँगुरको मासु मलाई, त्यही भएर मन पर्छ नि के गर्नु साथीहरू, ग्यास्ट्रिकले सताइहालेको छ। ल साथीहरू मेरो भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको मेरो मुखबार भिडियो यहीँ टोक्न चाहन्छु।
लभ एभ्रिवान, बाई बाई।